ई-पेमेन्ट अथवा अनलाइन पेमेन्ट सिस्टम सुरुवात भएको छ 24 वटा 80 वटा लागू भएका संसारहरूबाट हामीले यो गर्छौँ त्यो सुधारको एउटा महत्त्वपूर्ण माइलस्टोन आज हामीले चाहिँ अटेन गरेको छौँ त्यसको लागि पनि म भन्सार प्रशासनसँग आबद्ध सम्पूर्ण साथीहरूलाई बधाई पनि दिन चाहन्छु र भन्सारका सबै हामी स्टेक होल्डर्सहरू प्राइभेट सेक्टरलाई खास गरेर जसले एउटा ह्यासल फ्री र एकदमै सरल तरिकाबाट कारोबार गर्न चाहनुहुन्छ उहाँहरूलाई पनि बधाई दिन चाहन्छु किन भन्दाखेरि यसले गर्दाखेरि तपाईँ हाम्रो टाइम कस्ट पनि बचाउँछ पारदर्शिता पनि हुन्छ र व्यापारलाई अरू बढी प्रतिस्पर्धी र सहज बनाउन पनि भूमिका खेल्छ अन्तर्राष्ट्रिय मान्यता अनुसार पनि भन्सारको एउटा प्रमुख काम भनेको ट्रेड फ्यासिलिटेसन गर्ने पनि हो त्यो ट्रेड फ्यासिलिटेसन गर्ने हाम्रो कामको डेलिभरीको लागि यो अथवा त्यसको एउटा महत्त्वपूर्ण मापक चाहिँ यो यु पेमेन्ट हुनसक्छ त्यसले गर्दा हामीले त्यो ट्रेड फ्यासिलिटेसन गर्ने मार्गमा अर्को एउटा अचिभमेन्ट एउटा अर्को इँटा पनि थपेका छौँ